हामीले यस्तो सानो एक दिन दुई दिन पिसे के अरे त्यो त्यो पिपी लाउँदा यस्तो गर्मी हुँदो रहेछ. आई वन्डर हुन्छ नि उनीहरूले कसरी गरिरहेको छ क्या. त्यो हामीहरू हिँड्दाखेरि यस्तो गर्मी हुन्छ यार त्यहाँ. अहिले हामीले पिसे के भन्छ पिपी लाउनु थालेछौँ नि त, उनीहरू त पुरै प्रोटेक्ट गरेर हावा पनि नछुन्ने गरी लाउँछ होइन. के मात्र हुन्छ नि त्यो, कस्तो गाह्रो होला जस्तो लाग्छ क्या मलाई, कसरी म्यानेज गरिरहेको छ के हुने होला. आई वाज सो एङ्सियस के अभियसली आफ्नो लाइफको त माया लागिहाल्छ होइन, बट देन आई वाज सो स्केयर्ड कि के हुन्छ. प्लस पिपी लगाएपछि यु विल अटोमेटिक एङ्सियस हुन्छ नि, अलिकति पाल्पिटेसन्स हुने बिकज पिपी इज सो यस्तो हेभी, लाइक त्यो कपडा इज लाइक यस्तो गाह्रो हुन्छ होइन, सबैतिर बाँधेको छ, यु कान्ट मुभ यर हेड पनि राम्ररी होइन. अनि फर्स्टमा लगाउँदाखेरि वी डोन्ट ह्याभ फ्यान्सहरू खोल्न मिलेन होइन, अनि एसी बाहिर मात्र भए पनि भित्र जाँदाखेरि एसी थिएन होइन. सो म चाहिँ म्याक्सिमम् यो लास्ट विक 33 डिग्री भएको थियो नि काठमाडौँमा, सो त्यो टाइममा परेको थियो क्या. अनि आई वरिड फर लाइक 4 आवर्स अहिले कन्टिन्यू मात्रै फर्स्टमा चाहिँ, फर्स्टमा लगाउँदाखेरि 4 आवर्स. अनि आई वाज डिहाइड्रेटिङ, यस्तो पानी खान मन लागिरहेको थियो, बट देन कुडन्ट ड्रिङ्क होइन. अनि अब हामी त अझ डक्टर्सहरू अलिक कम लगाउनुहुन्छ, सिस्टर्सहरू दे डु कन्टिन्युसली फर 8 आवर्स 12 आवर्स हुन्छ कि. सो आई क्यान लिटरली फिल देम के यस्तो गाह्रो हुन्छ. अब बाहिर बसेर वी जस्ट टक, एउटा सिसा हुन्छ, सिसाकोबाट कुरा गर्ने हो, यो पेसेन्ट यस्तो भयो भनेर होइन. आई क्यान लिटरली फिल देम कि उहाँहरूले 6 आवर्स कसरी लगाउनुहुन्छ होला. हामी 4 आवर्स लगाउँदाखेरि आई अलमोस्ट लाइक यस्तो गाह्रो भइसकेको थियो. सो सिस्टरहरू नर्सहरूलाई देख्दाखेरि चाहिँ आई क्यान लिटरली फिल देम यति गाह्रो हुन्छ, बट स्टिल वी डोन्ट गेट पेड. त्यो कुरामा वी जस्ट डेड हाम्रो आफ्नो ह्युमेनिटी, ह्युमेनिटी त नट इभन डक्टर्स एन्ड नर्सेसको ह्युमेनिटी हुन्छ, बट देन हामीसँग वी डोन्ट गेट पेड त्यसरी, कोभिड भत्ता भन्ने हुँदैन होइन. छ त सरकारले दिन्छु भनेको छ त, बट देन त्यो टाइम लाग्छ भन्छ, बट देन टाइम लाग्छ. लास्ट इयर जो जसले कोभिडको ड्युटी गर्नुभयो दे स्टिल ह्याभन गट कोभिड भत्ता क्या. सो यो त हुन्छ नै, बट देन वी आर डुइङ फर द पिपल आउट देयर. तर कुनै कुनै ठाउँमा चाहिँ दे थिङ्क कि उनीहरूले डक्टरले मार्न खोजेको हो कि होइन. सो यो कुराहरू अट्याक गर्ने, डक्टर एन्ड नर्सेसलाई अट्याक गर्ने यो टाइममा त वी जस्ट निड लभ केयर होइन. हाम्रो पनि फ्यामिली छ होइन, वी जस्ट वन्ट टु गो होम अनि हग आवर फ्यामिली. तर यो टाइममा चाहिँ नि झन् एक्स्ट्रा अट्याक गर्ने मेडिकल पर्सनल्सहरूलाई, नट ओन्ली डक्टर्स नट ओन्ली नर्सेस फ्रन्टलाइनर्स जसलाई पनि अट्याक गर्दाखेरि चाहिँ वी फिल रियली ब्याड के. यो टाइममा चाहिँ लभ चाहिन्छ, केयर चाहिन्छ, वी आर ट्राइङ आवर बेस्ट. यसको ट्रिटमेन्ट भनेर एक्ज्याक्ट ट्रिटमेन्ट के हो पनि थाहा छैन, प्रोटोकल्स निकालेको छ तर त्यो खालि प्रुभ्ड प्रोटोकल्स अहिलेसम्म छैन नि त. सो वी आर ट्राइङ आवर बेस्ट कसरी हुन्छ अहिले अहिलेको टाइममा, बट स्टिल अट्याक गर्दा so we feel really bad. के गर्ने होला यो टाइममा पनि, people are not understanding medical personals like frontliners को कुरा बुझेको छैन. सो त्यो सो सुन्दाखेरि चाहिँ आई फिल रियली ब्याड के यो टाइममा. के गर्ने सुधन यस्तो मान्छेहरूलाई, म त्यहाँबाट त म त के गर्छु के गर्छु, मेरो अलिकति रिस्क बेसी कडा छ क्या भन्नै पर्दाखेरि. त्यस्तो कुराहरू उहाँहरूले पनि अब एउटा कुराको चाहिँ के हुन्छ भने आफ्नो पनि परिवारसँग छुट्टिनै परेको छ फर्स्ट कुरा. त्यस्तो गाह्रो भएर काम गर्नु पनि परेको छ, अझै अब अझै के भन्छ अब कुरुवाहरूको पीडा पनि खानुपर्ने छ होइन. त्यो त बिचरा मेन्टल्ली एकदमै मेन्टली नै ब्रेकडाउन हुन्छ, फिजिकली नै ब्रेकडाउन भइरहेको हुन्छ उनीहरू चाहिँ होइन. अनि त्यो चाहिँ सबैजनाले बुझ्नुपर्ने जरुरत छ क्या. त्यसमा चाहिँ पब्लिकली नै आएर पब्लिकलाई नै उनीहरूलाई नै अब त्यो कसरी ह्यान्डल गर्ने भनेर हेर्नुपर्छ क्या, राजा देन द डक्टर्स एन्ड नर्स ह्यान्डलिङ इट. किनभने एक दिन त फेरि अरूहरू मान्छेहरू नै बिरामी हुन्छ, उसकै परिवार बिरामी होला जो चाहिँ त्यहाँ टोया परेर हेरेर मात्र बसिरहेको छ होइन. त्यसमा अब जहिले पनि अब सरकारी मुख कति कहिले सरकार कहिले आउने यार होइन, टाइम लाग्छ क्या उनीहरूलाई आउन. जब एउटा नर्सले एउटा डक्टर्सलाई यसो यसो गरेर ह्युमिलिएट गरेर तिम्रो अब त्यसो कुटपिट गर्दाखेरि होइन, फोन गर्नु एउटा एउटा ठाउँमा छ होइन, 10-15 मिनटपछि आउँछ पुलिसहरू, त्यसपछि फेरि त्यसपछि केयरकार भन्छ, त्यसपछि मुद्दा चलाउनु पऱ्यो यहाँ त्यहाँ गर्दाखेरि त बिचरा ऊ त ब्रेकडाउन हुन्छ यार. त्यसमा मलाई के लाग्छ भने जो त्यहाँ बस्या छ हेरेको छ आफ्नो आँखाले देखाएको छ उनीहरू चाहिँ बोल्नुपर्छ क्या, उनीहरूले चाहिँ त्यसमा एक्सन लिनुपर्छ. के गरिरहेको के गरिरहेको यो यो के गरिरहेको, हाम्रो पनि पेसेन्ट छ यतापट्टि, हाम्रो पनि पेसेन्टलाई हेरिरहेको छ, यही डक्टरले हेरिरहेको छ, यही नर्सले हेरिरहेको छ, बचेछ गएको छ नमस्कार गरेर गएको छ लाइक सी स्याड अघि नै पनि होइन. अब के भन्छ एकजना बुढो मान्छे के भन्छ त्यहाँबाट खुसी भएर जानुभयो भनेर भनेको छ होइन. दे आर एक्जाम्पल्स नि त होइन, एउटा मान्छेले मान्छे मार्नु भनेको एउटा सानो कुरा होइन कि, यो एकदम ठुलो कुरा हो क्या. अनि त्यसमाथि डक्टरै पढेर अब नर्सै पढेर यत्रो अब के सर्भे गर्छु भनेर गरिरहेको मान्छेहरूलाई झन् त्यसरी के भन्छ त्यस्तो ह्युमिलिएट गर्ने हुन्छ नि, अब कुटपिट गर्ने, अब तैँले नै मारिस भनेर भन्ने होइन. अब इभन त्यो अस्तिको केसमा भेरीको केसमा पनि त्यो के भन्छ तिमीहरूले यस्तो गर्छ सिपिआर राइट, त्यो सिपिआर गर्दाखेरि अब जोक थियो होइन, उसले अब यस्तो गरेर थिचेर हुन्छ नि पुसअप गरेर मारिरहेछ भनेर भन्थ्यो क्या.
कुन लेभलको त्यो नेग्लिजेन्स र कुन लेभलको हुन्छ नि त्यो एउटा हुन्छ नि अब नाइफ भन्नु कि त्यसलाई अब त्यो हुन्छ नि अब नाइफ भन्दा नि नाइफ पनि होइन त्यो होइन अब बुझ्ने मान्छेले डक्टरले आफ्नो ठाउँबाट गरिरहेछ नर्सहरूले यस्तो गरिरहेछ भने बुझ्नु पऱ्यो नि त अनि साइडमा हेर्ने मान्छे कस्तो हो क्या त्यसलाई टलरेट कसरी गर्नु सक्यो क्या त्यो कुरा क्या म चाहिँ त्यो देखेर चाहिँ मलाई त्यो गर्ने मान्छे त आफ्नो ठाउँमा छ त्यो हेर्ने मान्छेलाई चाहिँ मलाई रिस उठ्छ क्या मलाई क्या चुप लगाएर बस्नु सक्ने त्यस्तो भइरहेको छ साइडमा पोसिबल त डक्टर नर्सहरूले आन्दोलन गरिदिने उसको त पेसेन्ट गयो नि त होइन सरी उसको त पेसेन्ट गयो नि त त्यो कुरा चाहिँ त्यो हेर्ने मान्छेहरूले बुझ्नुपर्छ क्या त्यही भएर म चाहिँ के भन्छु भने कहिले पनि केही कुरा देख्यो भने चाहिँ बोल्नुपर्छ होइन कुनै कुरा इन्जस्टिस भएको देखेको छ भने बोल्नुपर्छ आफू अगाडि बढ्नुपर्छ र जब एकजना मान्छेले बोल्छ नि अरू पनि कम्फर्टेबल हुँदो रहेछ क्या बोल्नलाई ए के गरेको भन्दै गरेर गर्छ नेपालीहरूको बानी कस्तो छ त होइन त्यस्तो छ नि त त्यसरी गरेर चाहिँ ह्यान्डल गर्नुपर्छ क्या यो पब्लिकको कुरा हो पब्लिकले नै ह्यान्डल गर्नुपर्छ क्या गभर्मेन्टलाई आउनु त्यहाँसम्म आउँदाखेरि धेरै टाइम लाग्छ ब्रो अहिलेसम्म नै हाम्रो होइन अहिले किन यस्तो भइरहेको छ इट्स बिकज द प्रोसेस इज भेरी स्लो छ सिस्टम छ आई अग्री होइन सिस्टममा हामी जानुपर्छ म पनि मान्छु त्यो सिस्टमलाई बट वाट इफ हुन्छ नि त्यो सिस्टम आउँदा आउँदै म चारजना बच्चाको नानीको बाउ भइसक्छु र मेरो दार्जिलिङमा फुलेर म लौरा टेक्दै आउँछु त्यो सिस्टम त मलाई मन परेन नि त होइन अहिले हामी बाँचिरहेछौँ अहिले वी निड द सिस्टम टु ह्यापन नाउ प्रोसेस पनि अहिले चाहियो हामीलाई होइन त्यो कसरी गर्ने भनेर त्यो एउटा प्रोसेसलाई ल फोन टक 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 गर्दै गर्ने किनभने सबै निकायहरूको आफ्नो आफ्नोसँग कनेक्सन छ त्यसरी गरेर इमिडिएट एक्सन चाहिँ लियो भने मान्छेलाई पनि ट्रस्ट बिल्डअप हुन्छ ए सरकारले गर्दो रहेछ भन्ने एउटा आशा आउँछ क्या अब त्यो ट्वा परेर हेरेको छ अब ल है तपाईँ भोलि 10 बजे आउनुहोस् अफिसमा ल मुद्दा के हेर्नुहोस् अब मुद्दालाई त्यसपछि मुद्दा पुलिसले हेर्छ पुलिसले फेरि माथि एसपी कार्यालयमा भन्नु पऱ्यो एसपीले फेरि माथि मन्त्रालयमा भन्नु पऱ्यो प्रदेश भन्यो केन्द्र भन्यो प्रधानमन्त्री कहाँ पुग्यो प्रधानमन्त्रीसँग पुग्दाखेरि त्यो त त्यो जति पावरफुल र जति उनीहरूले भोगेको थियो नि त्यो डेप्थमा त्यो त्यहाँ माथिसम्म पुग्दाखेरि त्यो एउटा सानो झिङ्गा जस्तो मात्र हुन जान्छ क्या अनि प्रधान ए यस्तो भएछ भन्ने मात्र हुन्छ क्या होइन सो आई थिङ्क यसमा चाहिँ पिपलले नै बोल्नुपर्छ क्या इफ देयर इज एनी इन्जस्टिस ह्यापनिङ इन फ्रन्ट अफ यु कहिले पनि चुप लगाएर बस्नु हुँदैन क्या म पनि चुप लाग्दिनँ बरु लडे लडौँला होइन एक्लै लडिन्छ बरु भिडिन्छ बरु कुटाइ पनि खाइन्छ होइन तर लड्नुपर्छ यस्तो कुरामा चाहिँ चुप लगाएर बस्नु चाहिँ कसैलाई दुःख परिरहेको बेलामा कसैलाई नराम्रो भइरहेको बेलामा त्यसमा चाहिँ चुप लगाएर चाहिँ बस्नु हुँदैन क्या सो आई थिङ्क यसमा चाहिँ पिपलकै हातमा पावर छ हेर्ने धेरै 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 पावर छ यसमा चाहिँ भुइँचालोमा देख्यो नि त हामीले हाम्रो रेजिलियन्स होइन एक्ज्याक्टली भुइँचालोमा आफै गएर पनि गरे हो नगरे होइन त्यही त नि यु अल्सो वेन्ट डिड अ लट अफ थिङ्स होइन त्यतिखेरको सिचुएसन डिफ्रेन्ट थियो त्यतिखेर हाम्रो त्यो सर्ट पिरियडको थियो नि त त्यो त धेरै लामो थिएन नि त होइन यसरी 1.5 वर्षसम्म त 1 वर्ष लगभग 14-15 महिनासम्म त तन्किया थिएन होइन भुइँचालोको त एउटा सर्ट स्प्यान थियो होइन एउटा ट्रेमर थियो तर देयर वर लट अफ थिङ्स दैट वी डिड व्हेयर वर यू डुइङ द अर्थक्वेक आई वाज इन मणिपाल पोखरामा कतिको इफेक्ट भएको थियो एकदम भएको थियो बिकज गोर्खा थियो नि पछिको यु डिड अ लट अफ थिङ्स ड्युरिङ द्याट टाइम डिडन्ट यु बौला थियो त्यतिखेर त्यहाँदेखि अहिलेसम्म बौलाएको छु अहिलेसम्म बौलाइरहेको छु त्यहाँदेखि वीरमै त थियो नि होइन त्यही वीरमै थिएँ त्यही ट्रमामै थिएँ त्यतिखेर पनि अनि तरमा भेटाए याद छ तँलाई बाटोमा तँलाई भेटेको थिएँ मैले बाटोमा यो म ठ्याक्कै यो चाहिँ साइक्लिङ गर्दै जाँदै थियो होइन म चाहिँ स्कुटरमा जाँदै थिएँ त्यतिखेर चाहिँ अनि पछिपल्ट मैले यसलाई सोधेको थिएँ यो चाहिँ कराउँदै थिएँ होइन ओइ के गर्नुपर्छ मैले भनेर यसलाई सोधेको थिएँ यो धराराको अगाडि थियो धराको अगाडि थियो त्यतिखेर होइन अनि यो त्यसपछि यसले चाहिँ पुरा त्यहाँ मान्छेहरू धपाउँदै थियो बिचरा यसले चाहिँ होइन अनि मैले ल ल ल ल रामसित गर भनेर अनि म चाहिँ हिँडेँ त्यहाँबाट होइन अनि त्यसपछि चाहिँ मेरो गर्लफ्रेन्ड थियो त्यतिखेर मैले उसलाई चाहिँ ड्रप गरेर देन म चाहिँ यतापट्टि आइहालेँ क्या त्यसपछि चाहिँ क्या सुरुमा चाहिँ आफ्नो गर्लफ्रेन्डलाई प्रोटेक्ट गर्नु पऱ्यो भनेर ए होइन गर्लफ्रेन्डलाई गरेर पुरानो बानी हो केटोको अनि त्यो राखिसकेपछि चाहिँ म यतापट्टि आएको थिएँ क्या त्यहाँदेखि त हो नि अब म त्यसपछि त पागलै भयो त्यहाँदेखि त अब यस्तो चाहिँ हुँदैन रहेछ हुन्छ नि तेरो कस्तो थियो भने त्यतिखेर चाहिँ अब म तँलाई थाहा छ नि ओएमजी कस्तो थियो त्यतिखेर एकदम चलिरहेको थियो होइन म आफै पनि यस्तो पार्टी गर्थेँ डिजे गर्थेँ होइन लाइफ वाज सो फन क्या त्यतिखेर एकदम रमाइलो साथीभाइसँग हाम्रो अब त्यो एउटा फ्याबलेस हुन्छ नि एउटा ग्लामरस लाइफ थियो होइन रमाइलो गरिरहेको मान्छे 81 फ्राइडे फ्राइडे स्याटरडेमा आएको स्याटरडेमा मेरो दुईजना साथीलाई झ्याप भएर गएको रहेछ अरे त्यहाँ होइन अनि पुलिसले समातेछ रातभरि फोन गरेर मलाई ए तँले तेरो पुलिससँग राम्रो लिङ्क चाहिँ छुट्याइदिएन यार हामीलाई छुट्याइदिएन भनेर भनेको मलाई चाहिँ अनि म चाहिँ तिनीहरूलाई बिहान अनि यिनीहरू गलत काम गरेछ सडोस् भनेर बसेको कि म चाहिँ 11 बजीतिर गएको थिएँ उनीहरूलाई छुट्याउनेलाई अनि ठ्याक्क त्यतिखेर मैले छुट्याउँदाखेरि साइन गर्ने टाइममा चाहिँ तेरो अर्थक्वेक आएको क्या त्यतिखेर अनि त्यसपछि त हो नि त्यो सबै कुरा अब भएर तँलाई त्यसपछि भेटेँ मैले त्यसपछि
अनि त्यसपछि अब त्यसपछि मलाई गर्लफ्रेन्डलाई ड्रप गरेपछि अब आएँ यतापट्टि अनि त्यहाँदेखि त अब मैले त आफ्नै हातमा एउटा बच्चा पनि मरेँ हेर होइन कहाँको कुरा कतापट्टि त्यही वीर हस्पिटलमै थियो त्यतिखेर अनि तिमीहरू कुन साइडमा थियो बिर पुरानो बिरमा थियो कि ट्रमा सेन्टरतिर थियो होइन यस्तो थियो फर्स्टमा चाहिँ म उसलाई ड्रप गरिसकेपछि म चाहिँ यतापट्टि के भन्छ यो हाम्रो त्यो बसन्तपुर एरियामा गएँ मैले तँलाई बसन्तपुरतिर भेटाए जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ होइन किनभने म बिरमा थिएँ त्यतिखेर चाहिँ होइन मान्छेहरू चाहिँ त्यतिखेर मिलाएर बाहिर चाहिँ हामीले उरा ऊ बनाएको थियौँ मेक सिफ्ट हस्पिटल जस्तो बनाएको थियो बाटोमा चाहिँ होइन जो जो इम्पोर्टेन्ट जो चाहिँ लाग्छ कि अब हुन्छ नि होइन दिस पर्सन्स गर्न पास अन हुन्छ नि होइन इमर्जेन्सी चाहिन्छ र माथि अपरेसन ओटीतिर लानुपर्छ भनेर चाहिँ हामी माथि पठाइरहेको थियौँ जो जो चाहिँ ठिकै छ ल हुन्छ नि हात मात्र भाँचिया छ अथवा खुट्टा मात्र भाँचिया छ हुन्छ नि होइन त्यस्तो लाइफ चाहिँ अब हुन्छ नि होइन त्यस्तो त्यो क्रिटिकल पेसेन्ट छैन भने चाहिँ हामीले चाहिँ अर्कोतिर पठाइरहेको थियौँ कि एनिवेज युआर सेइङ अनि त्यतिखेर चाहिँ तेरो मैले फर्स्ट टाइम अब त्यतिखेर चाहिँ अब मान्छेहरू निकाल्दै थियो एभ्री वान वाज हेल्पिङ है इट वाज नट ओन्ली मी आई स लाइक पुलिसहरू देख्ने त्यहाँको कम्युनिटीको मान्छेहरू होइन दे वर लाइक लिटरली डिगिङ के बट नै डिग गर्दै निकाल्दै थियो बसन्तपुर होइन बसन्तपुरमा कि अनि त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो थियो भने तेरो चाहिँ त्यहाँ एकजनाले हात ठ्याक्क निस्क्यो क्या सो एभ्री वान स्टार्टेड डिग क्या डिग गर्दा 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 अनि उसले यस्तो यस्तो गरेको थियो पछिबाट त त्यो हात पनि यस्तो भएर कक्रियो क्या अनि त्यसपछि त्यो त्यो मान्छेले छिटो छिटो गरेर हामीले अब तान्नु खोज्दाखेरि हात मात्र निस्क्यो क्या अनि म त अब त्यो सक्टै भयो क्या त्यतिखेर त होइन यस्तो कहिले भएछ नि मलाई अब रमाइलो गरिरहेको मान्छे एक्कासी अब त्यस्तो देख्दाखेरि त झन् तर्सेँ म त अनि पोसिबल त एकजना चाहिँ खुट्टा भाँचेर बसिरहेको थियो त्यहाँ यस्तो खुट्टाको त्यो पनि निस्किरहेको थियो क्या इट वाज अब हामीलाई त अब त्यो ठुलो कुरा हो नि त धेरै ठुलो कुरा हो नि त्यो कहिले नदेखेको कुराहरू अब खुट्टाको हड्डी नै निस्किरहेको त अब तर्सिन्छ नि मान्छे त अनि बिचरा उसले चाहिँ अब दाई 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 भनेर भनिरहेको थियो मलाई अनि चाहिँ मैले उसलाई लगिहालेँ त्यो स्कुटरमा सजिलो हुन्छ नि त हाम्रो त मैले सर्टहरू लगाइरहेको थिएँ त्यतिखेर अनि एकजना भाइको स्कुटर पनि ल्याएको थिएँ मैले त्यसपछि स्कुटरमा बाँधेर उसलाई लगेँ हस्पिटलतिर कुदाउँदाखेरि आई ड्रप्ड हिम अफ अनि त्यसपछि फेरि बाहिर निस्किँदाखेरि एकजना आई थिङ्क 38 यस्तैको एकजना दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ बच्चा बोक्दै कुद्दै आउँदै थियो क्या अनि मैले चाहिँ ठ्याक्क उहाँलाई देखेँ अनि उहाँलाई देखेपछि दिदी खोइदिनु म बोकिदिन्छु भनेर मैले भनेको थिएँ अनि मैले बोकेँ त्यो बच्चालाई सो आई डोन्ट नो अब त्यो केटा बच्चा थियो कि केटी बच्चा थियो तर बिचरा अब हुन्छ के भएको थियो मलाई त्यो पनि थाहा भएन होइन अब मलाई यसरी होल्ड गरिरहेको थियो कि अब यसरी मैले यहाँ राख्दाखेरि त यसरी होल्ड गर्छ नि त यसरी गरेर होल्ड गरिरहेको थियो गेटभन्दा यति आई थिङ्क 15 मिटर जति मात्र त्यो बच्चालाई हात छोडिदियो क्या अनि मैले त अब एकछिन फेन्ट भएको होला जस्तो लाग्यो होइन डक्टरलाई गएर देखाएँ अनि डक्टरले पुरा त्यो थिच्नु थालेँ क्या सिपिआर दिनु थालेँ के दिनु थालेँ होइन म त छक्कै परेँ क्या अनि त्यसपछि अनि भाइ बचेन बच्चा त भनेर भने मलाई त्यतिखेर अनि म त सेट वाट जस्ट ह्यापन म्यान वाट जस्ट ह्यापन भयो क्या मलाई चाहिँ अनि त्यो दिदी रुन थाल्यो है अनि त्यो दिदीलाई सम्हाल्नु पऱ्यो म पनि चिसो भएँ होइन म त अनि भरे मलाई म यति साह्रो तर्सेँ यति साह्रो उ त्यो भयो कि मलाई चाहिँ त्यो डक्टरले चाहिँ के सोच्यो भने चाहिँ म चाहिँ त्यो बच्चाको फ्यामिली जस्तो लागेको छ कि उसलाई मलाई भाइ साइन गर्नु आउनुहोस् हो कि के भनेर भने मैले उहाँको आमा ऊ होइन तपाईँ चाहिँ को हुनु म त्यतिको भुक्नु मात्र आएको भनेर भन्दै थिएँ कि त्यति विधि ट्रमाटाइजिङ भइसकेपछि चाहिँ न आई निड टु एक्ट नाउ अब चाहिँ मैले केही गर्नुपर्छ होइन दिस इज हुन्छ नि अब मलाई थाहा छैन मैले के गर्नुपर्छ होइन मलाई थाहा छैन तर म जे सक्छु म त्यही गर्छु जे उठाउनु पर्ने हो म उठाउँछु पेसेन्टलाई यसरी बोक्नुपर्ने हो कि म गर्छु भनेर चाहिँ त्यसपछि म ट्रमा सेन्टरतिर गएँ ट्रमा सेन्टरमा अझै डेन्जर रहेछ त्यहाँ होइन पागल भइसक्यो थियो त्यहाँ हेर्दा त्यहाँ डेन्जरस थियो त्यहाँ अझै डेन्जरस थियो नि त अनि प्रब्लम चाहिँ के थियो भने त्यहाँ चाहिँ त्यो ट्रमा सेन्टर भर्खर भर्खर खोल्दै रहेछ क्या केही पनि थिएन त्यो होइन अनि त्यहाँ डक्टर्सहरू मुनिको त्यो हाम्रो त्यो इमर्जेन्सी वार्ड मात्र ओपन थियो अनि त्यो इमर्जेन्सी वार्डमा 3-4 बेड थियो होला खासै केही पनि थिएन त्यो त नि केही पनि थिएन अनि बिचरा डक्टर्सहरू नै आतिरहेको थियो के गर्ने कसो गर्ने होइन जहाँ पाएँ त्यहीँ भुइँमा नै ट्रिट गरिरहेको थियो अनि मैले चाहिँ बरु अनि त्यो बेडहरू सार्नेदेखि लिएर म बेडहरू मिलाउनेदेखि लिएर मैले चाहिँ त्यो काम गरिदिएँ क्या त्यतिखेर क्या सो द्याट हुन्छ नि डक्टर्सहरूलाई सजिलो होस् भनेर अनि त्यसपछि चाहिँ निस्केपछि मैले त्यो रात आई थिङ्क हुन्छ नि मैले धेरै पेसेन्टहरू मैले बोकेँ क्या एम्बुलेन्स आउने बित्तिकै म कुद्ने होइन अनि त्यसपछि खानाहरू दिदिने पानीहरू किनेर ल्याउने डक्टर्सहरूलाई दिदिने होइन किनभने आई वान्टेड टु सेभ द डक्टर्स फर्स्ट के त्यतिखेर पनि क्या किनभने डक्टर्स बाँच्यो भने त उसले धेरै बचाउन सक्थ्यो नि त अनि आफ्टर सक आउँदाखेरि मैले सबै म चाहिँ भित्र कुद्थेँ सबैजना त बाहिर कुद्थ्यो क्या सबैजना त बाहिर कुद्थ्यो म चाहिँ भित्र कुद्थेँ क्या अनि मैले डक्टर्स जानु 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 भनेर गराउँथेँ क्या भने चाहिँ त्यस्तो गरेर गर्थेँ अनि त्यहाँदेखि नै हो यार मेरो लाइफ पुरै चेन्ज भयो त्यसपछि आई थिङ्क त्यसको थर्ड डेसम्म चाहिँ मैले त्यो यस्तो म त्यो भने त म अलिकति भेडै छु क्या म यो कुराहरूमा चाहिँ मलाई एकदम एडिक्सन छ क्या हेल्प गर्नुमा क्या मान्छेहरूको दुःख देख्नु सक्दिनँ क्या त्यो एडिक्सनले पनि होला सायद हुन्छ नि आई कन्टिन्युसली वर्क
यस्तो डरलाग्दो काम गरिरहेछ कि मेरो के भन्छ मैले तिन दिनसम्म केही खाएको छैन रहेछ कि होइन राम्रोसित खाना नि खाएको छैन रहेछ उहाँ म चौचो मात्र खाँदै बसिरहेको थिएँ होइन अनि चौचो पनि आई थिङ्क दुइटा हो कि यस्तो मात्र खाएँ क्या तिन दिनमा क्या अनि पानी पनि मैले खाएको थिएन हेरेँ अनि त्यो कामदो रहेछ नि त पुरा जिउहरू काम नि यस्तो हुँदो रहेछ नि त होइन पानी सानी पुगेन भने त अनि थर्ड डेमा चाहिँ जब हाम्रो भलन्टियर्सहरू टन्नै आउनु थालेँ मैले मोबिलाइज गरिदिनु थालेँ हस्पिटलको बेड्सहरू सार्ने पेसेन्टहरू उचाल्ने एक्सरे लिनु जाने कुरुवाहरू थियो स्पेसली तेरो के भन्छ ऊ त्यो के भन्छ पेसेन्टहरू आउँदाखेरि त अब एक्लै आउँदो रहेछ होइन कुरुवा छैन औषधि लिनु जानु पऱ्यो ब्लड लिनु जानु पऱ्यो कोही पनि छैन बिचरा अनि म त्यहाँ लगभग कति 200 कि कतिजना पेसेन्ट थियो त्यतिखेर अनि सबैजनाको ब्लडहरू लिन्थेँ अनि म कुद्थेँ क्या पुरै कुद्थेँ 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 थर्ड डेमा त फेन्टै भयो त ब्रदर त है ढले आफै ढले आफै अनि ढलिसकेपछि त अनि त्यसपछि त्यो डक्टर्सहरू पनि सबै आएको थियो होइन अनि भलन्टियर्सहरू सबैजना आएको थियो क्या मलाई भित्र लग्यो अनि सेलिन पानी चढाउनु आएको थियो म त जबरजस्ती उठेँ क्या त्यो सेलिन पानी नि वेस्ट जान्छ भनेर जबरजस्त गर्दै उठेँ होइन अनि पछिपल्ट त अनि अनि थर्ड डेमा त्यस्तो भयो है अब हेरे सुने अब फोर्थ हो कि फिफ्थ डेमा चाहिँ तेरो के हो भने प्लान्टिफलाइटिस हो कि के भन्दो रहेछ नि त्यो लेगको प्रब्लम हुँदो रहेछ नि पाइतलामा बेसी हिँडेर क्या सो म हिँड्नै गाह्रो भयो अरे अब हिँड्नु पनि गाह्रो भयो मलाई के समथिङ त्यस्तै क्या व्हाट इज इट कॉल्ड अगेन प्लान्टर फासाइटिस त्यही अनि यस्तो हिँडेँ म यस्तो हिँडेर रहेछु कि होइन तेरो त्यो फिटको हुन्छ नि सिधै हड्डी चाहिँ छोएको अरे क्या मासु बेसी ऊ त्यो भएर क्या त्यहाँको डक्टर्सहरूले भनेको मलाई होइन सो आई कुडन्ट वक प्रपरली अनि डक्टर्स टोल्ड मी द्याट हुन्छ नि एकचोटि तिम्रो एक्सरे गर्नुपर्छ भनेर मलाई भन्यो सो डक्टर्सहरूले सबैजना मिलेर कतिजना डक्टर आएको बिचरा माया गर्ने मलाई त होइन म उनीहरूलाई माया गर्छ नि त माया गर्ने नि भएर भाइ तिमीलाई यस्तो यस्तो खै के टाइटिस हो कि भनेर त्यो भएर रहेछ तिम्रो अब तिमीले चाहिँ रेस्ट गर्नुपर्छ भाइ यस्तो तारले चाहिँ हुँदैन तिमी हिँड्नु मिल्दैन भनेर भन्यो होइन अनि मैले डक्टरलाई भने दाई राजीव डक्टर राजीव भाइ पनि हुनुहुन्थ्यो होइन अहिलेसम्म पनि उहाँ त्यहीँ हुनुहुन्छ मेरो अझै पनि कुरा हुन्छ सो डक्टर राजीव भाइले चाहिँ के भन्नु भने तिमी रेस्ट गर्नुपर्छ बाबु तिमी यस्तो नगर तिमीलाई केही भएन यहाँ धेरै गाह्रो हुन्छ यहाँ हामीलाई पनि गाह्रो हुन्छ धेरैजनालाई गाह्रो हुन्छ धेरैजनाको एक्सपेक्टेसन छ तिमी माथि होइन यु आर डुइङ सो मच इफ समथिङ ह्यापन्स टु यु होइन लास्टै गाह्रो हुनेवाला छ भनेर भन्यो मलाई रेस्ट गर भनेर भन्यो अनि मैले के भने नि दाई खुट्टा मात्र खुट्टाको मात्र प्रब्लम हो माथि त केही प्रब्लम माथि ठिक छ तिमी पर्फेक्ट छ भने ल ठिक छ विल चेयर लिएर आइज भनेर भने क्या मैले भलन्टियरलाई अनि त्यसपछि विल चेयरमा बसेर त्यसपछि नन स्टप तल माथि एकजना चाहिँ विल चेयर ढेकाल्ने हुन्थ्यो मेरो भलन्टियर बिचरा उसले ढेकाल्ने दाइ कता जाने भनेर भन्थ्यो माथि कुद्थेँ मुनि कुद्थेँ होइन अनि कहाँ कहाँ पुग्थ्यो क्या म त्यो विल चेयरमा लगभग त्यतिखेर पनि म 2 weeks जति विल चेयरमै बसेँ त्यसरी गरेर तेरो त्यो हुन्छ नि अब यो हाम्रो के भन्छ अर्थक्वेकमा के स्टोरी त धेरै छ होइन कहाँ छ भनेर कहाँ पनि छैन